तपाईं हामी सबैले यो चाहिँ संविधानलाई नै फेरि उल्ट्याउन खोज्ने या घात गर्न खोज्ने प्रवृत्तिलाई चाहिँ हामीले परास्त गर्नुपर्छ भन्यौ हामी सबै लाग्यौ त्यसलाई जे भए पनि तत्कालको लागि परास्त पनि गर्यौ तर अझै पनि एउटा प्रवृत्ति छ संघीय लोकतान्त्रिक गणतन्त्र या समावेशी समानुपातिक चरित्रको यो संविधानलाई त्यति रुचिकर ठान्दैन त्यो प्रवृत्ति अहिले पनि तपाईं हामीले देखिराखेकै छौ कुनै न कुनै रूपले यसलाई चाहिँ विघटन गर्ने या यसबाट अर्को दिशातिर जाने कसरतहरू भइराखेकै छन् यस्तो परिस्थितिमा हामीले संविधानले र परिवर्तनले अनि आम नेपाली जनताले र हाम्रो एउटा ऐतिहासिक सन्दर्भ सहित ल्याएको परिवर्तनको प्रक्रियालाई जनताले अनुभूत गर्ने गरी चाहिँ विकासमा हामीले गति कसरी लिने फड्को कसरी मार्ने भन्ने कुरा असाध्य नै महत्त्वपूर्ण छ नेपालको लागि अहिलेको 21औं शताब्दीको विश्व ग्लोबलाइज्ड पनि छ डिजिटलाइज्ड पनि छ डिजिटलाइजेसन र ग्लोबलाइजेसनको प्रभावले हाम्रो विकास मोडेलमा के प्रभाव पार्छ त्यसले नकारात्मक यसका प्रभावहरू के छन् सकारात्मक र रचनात्मक प्रभावहरू के छन् भन्ने कुरामा हामीले गहिरो लेखाजोखा गरेर हामीले आफ्नै विकासको मौलिक मोडेलको विकास गर्न जरुरी छ पक्कै पनि ग्लोबलाइजेसन र डिजिटलाइजेसनको बाट हामीले अधिकतम फाइदा लिन सक्ने कुरामा हामी छैन भन्ने कुरा त प्रष्टै छ तर हामी कसैको अन्धानुकरण र यान्त्रिक ढंगले कसैको मोडेल लागू गर्न पनि सक्दैनौँ हाम्रो भूगोल हाम्रो संस्कृति हाम्रो इतिहास हाम्रो परम्परा हाम्रा विभिन्न जात जाति क्षेत्र वर्ग समुदायका संस्कृति सबैलाई मध्यनजर गरेर मात्रै हामीले हाम्रो विकासको मोडेल ल्याउनु पर्दछ